I'm going to go to the house. I'm going to go to the house. Namaste.
मेरो नाम हो अमूल्य तिवारी आज आज म 8 वर्षको भए म एक कक्षामा पढ्छु एक ब्लसममा अनि मेरो विद्यालयको नाम काठमाडौँ लिंकन स्कुल हो यहाँ चाहिँ 2081 साल साउन 4 गते आज चाहिँ मलाई पेन्सिल भएको छ आज चाहिँ मेरो विद्या छ छुट्टी अनि त्यही भएर चाहिँ म अहिले पेन्सिलको औषधि लिन गइरहेको छु अब जाम त छिलो होइन स्कुलै जाने होइन म त आज छुट्टी बोल कस्तो हेर Hello, Rao.
সুদের বহন চলের বহনি হয় না দিনবারি সুদনি রিভিশন করি সায়েন্স করতে তারপর পড়নি কি শুরু করে ঘরমা রিভিশন করি এক্সাম করে রিভিশন নাই নাকি ঘর করি কি বল রমাইলা আইরা অব পানি মা ভিড় মজা আছে তাই ভাড়া আছে আবার
अब मेरो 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 स्कुलको नाम काठमाडौँ लिङ्कन स्कुल आठ वर्षको भयो म एक कक्षामा पढ्छु आठ होइन पनि छ आठ दुई दिनबाट के भएको त अनि त्यही भएर चाहिँ मेरो अन्तर्वाद सिद्धियो अब दादाको पाली नमस्ते आज चाहिँ 2081 साल साउनको महिना 3 गते अनि आज चाहिँ हामीहरू सबैजना भात खाएर बाहिर निस्केका थियौँ एकछिन डुल्न चार पाँच राउन्ड हानिसकेपछि चाहिँ अहिले चाहिँ सिमसिमे पानी परिरहेछ अनि पानीमाहरू एकदम मजा आएर अनि म चाहिँ अब रुख सर्छु एकछिन किनभने अब यता अमुलेर म भिजाउँछु हटौँ क्यामेरा भित्र क्यामेरा भित्र है पानी पार्नु चाहिँ एकदमै रमाइलो छ अब चाहिँ हामी म घरबाट ध्यान गर्छु अनि सुत्छु हाम्रो अगाडि कपालको बोट छ यो पानीमा म पनि रुझिरहेको छु पानीमा अनि हाम्रो चाहिँ केराको पकेर पाइदिएपछि सबैले लगेर जान्छ अनि हामीलाई चाहिँ खाना पाउँदैन है बाबा पानी एकदमै मिठो परिरहेको छ यो रात्रिकालीन भिजाइ होइन बडो मजा आइरहेछ हामी कति राउन्ड लायौँ साना पाँच राउन्ड लायौँ पनि यो संसारको सबभन्दा राम्रो मान्छे को हो हजुर एकपल्ट माया गरौँ त किन आएछ किन आएछ हजुर भिजिसक्यो यत्रो अब जाने घरभित्र सुत्नु राजा सावन 2081 साल बुधबारको दिन डिलिसियसबाट हाम्रो घरमा स्ट्रिम मोमो र स्ट्रिम मोमो आएको छ त्यसको लागि थ्याङ्क यू ल्याउने मान्छेलाई अब सम्झान ल्यायो भने त हुँदैन आरम्भ बासी मामा अनि आफ्टर मामा नमस्कार मेरा नाम अमित तिवारी कच्छवान मैं आठ वर्ष को है मेरे स्कूल का नाम कथमांडू बाबाले श्री मामा र दादाले श्री मामा ल्याउनु भएको रहेछ भुरा लिएर आउनु त आफ्नो दाइ छ भने एक प्लेट ल्याउनु भएको रहेछ श्री मामा अनि यहाँ मैले तिमीले छुट्याएर राखिदिएको छु यहाँ स्टिम चाहिँ उसलाई ल्याइदिनु भएको छ हाफ प्लेट अनुमान खान्छ खाँदैन सिमोमा भान्जालाई पनि बोलाउनु त हरिलाई पनि बोलाउ सबैजना आउनु तिमी नआउने आऊ न सबैजना आउनु हुन्छ हामी
Yeah.